नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका तर्फबाट फेरि पनि प्रधानमन्त्री भएर देखाउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रचण्डले विगतमा माओवादीको सहयोग र मतले ओली प्रधानमन्त्री बनेको भन्दै आगामी निर्वाचनबाट एक्लै एमालेबाट प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभएको हो। उहाँले ओलीले पार्टीभित्र आन्तरिक रूपमा लज्जास्पद हार भएको संश्लेषण गर्ने र संसदमा आएर सरकार र गठबन्धनले जबरजस्ती गर्यो भनेर गरेको टिप्पणी तर्कसङ्गत नभएको धारणा राख्नुभयो। प्रतिपक्षी दलका नेता दम्भ अहंकारबाट पछि हट्न नसकेको आफूले पाएको उहाँको भनाइ छ। उहाँले शान्ति सम्झौतालाई अपमान गर्ने काम कोही कसैले पनि गर्न नहुने बताउनुभयो। प्रचण्डले संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पार्टीभित्र भएको विवादलाई समाधान नगरेर जनप्रतिनिधिमूलक संस्थाको विघटन गरेकै कारण त्यसको जवाफ निर्वाचन मार्फत जनताले दिएको जिकिर गर्नुभयो। स्थानीय तहको निर्वाचनमा कुन राजनीतिक दलको सिट कति बढ्यो वा घट्यो भन्दा पनि संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्यो वा बढेन भन्ने नै अहिलेको मुख्य विषय भएको उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले संविधान र मुलुकलाई दुर्घटनामा जानबाट रोक्ने उद्देश्यले वर्तमान गठबन्धन बनेको उल्लेख गर्दै गठबन्धनलाई बलियो बनाउने र प्रतिगामीलाई निर्वाचन मार्फत परास्त गर्न जनता समक्ष गरिएको अपील धम्कीका रूपमा लिन नहुने बताउनुभयो। यहाँ अस्ति प्रतिपक्ष दलको नेताले भन्नुभयो, मलाई बडो नमिठो पनि लाग्यो, अनौठो पनि लाग्यो। उहाँले भन्नुभयो, हामी कसैको बैशाखी टेकेर चाहिँ हिँड्नेमा हामी छैनौँ भन्नुभयो उहाँले। म त्यही अगाडि छु, उहाँको र मेरो आँखा जुधेको छ। उहाँ आज त आँखा जुधाउन आउनु भएन। उहाँले भन्नुभयो बैशाखी टेक्ने छ। मेरो अगाडि कम्तीमा पनि जसको सहयोगमा उहाँ दुईचोटि प्रधानमन्त्री बन्नुभयो, यो बैशाखी हो कि सहयोग हो? म पूर्व प्रधानमन्त्री, अहिले एमाले, त्यति बेला त एमालेको त उहाँ सरकारको नेतृत्व हुनु थिएन। उहाँले पटक पटक आफ्नो नेतृत्वलाई एमालेको बनाउन खोज्नुभयो। के यो तथ्यसँग मेल खान्छ? उहाँले हिजो पाएको भोट पनि एमाले मात्रैको होइन, त्यहाँ नेकपा माओवादीको पनि भोट हो। उहाँको सरकार पनि एमालेको सरकार होइन, त्यो नेकपाको सरकार हो। तपाईँ त्यो भोटलाई र मतलाई कसरी छुट्याउन सक्नुहुन्छ? अनि यो स्वयं जालसाजीपूर्ण कुरा भएन र? अनि यो परिस्थिति कसरी पैदा भयो? यो परिस्थिति कसले पैदा गर्यो? मलाई अर्को कुरा, बडो दुःख लाग्ने कुरा के भएको छ भने, अस्ति नै पनि यही गरिमामय सदनमा सभामुख महोदय शान्ति प्रक्रियाको बारेमा बडो नमिठोसँग घोचपेच गरियो। लडाईँ जित्न नसकेर आएका हामी होइनौँ भन्ने किसिमले शान्ति सम्झौतालाई अपमानित गर्ने, त्यसलाई घृणा फैलाउने ढङ्गले भनियो र मैले यही रोस्टमबाट त्यसको खण्डन गर्न परेको थियो। हिजो फेरि अस्ति प्रतिपक्ष दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्क्याएको कुरा गर्नुभयो। मैले यो विषय अलि गम्भीर ठानेको छु। म यो गरिमामय सदनको ध्यान गम्भीर रूपले आकर्षित गर्न चाहन्छु। हामी अहिले जसरी यहाँ उपस्थित छौँ त्यो शान्ति सम्झौता मार्फत छौँ। हामी जुन सिस्टममा छौँ त्यो शान्ति प्रक्रिया र संविधान सभा मार्फत छौँ हामी यहाँ। र हामी सबैले 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतामा यही हलमा बसेर, यो ऐतिहासिक सम्झौता भनेको होइन, 12 बुँदे समझदारी बनाउँदा तात्कालीन नेकपा माओवादीसँग कुराकानी गरेर संविधान सभा र शान्ति सम्झौताको कुरा गर्ने
र शान्ति प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने कुरा गर्ने साथीहरूले आज आएर हिजोका कुरा, जबकि हामी एउटा संविधानमा सर्वसम्मत ढङ्गले आइसकेका छौँ, हामी एउटा प्रक्रिया र प्रणालीमा केन्द्रित भएर अगाडि जान खोजिरहेका छौँ, फेरि त्यो कुरा किन उठाइएको छ? मैले यदि शान्ति सम्झौतालाई अपमानित गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई तपाईहरू टाउको काट्ने मान्छे होइन, तपाईहरू हत्याराको रूपमा जेल बसेको होइन भने के हुन्छ? त्यो भन्नु जायज हुन्छ? मलाई लाग्छ त्यो भन्नु बिल्कुल जायज हुँदैन। अहिले परिस्थिति नितान्त भिन्न भइसकेको छ। हामीले ती कुरालाई पटक पटक एकले अर्कालाई अपमानित गर्ने ढङ्गले, एकले अर्कालाई निषेध गर्ने ढङ्गले लियौँ भने हामी यो सिस्टम र यो सिस्टम मार्फत नेपाली जनतालाई हामीले जे दिन खोजेका छौँ त्यो दिन सकिने छैन। भरतपुर चितवनको सन्दर्भमा मैले मतदातालाई धम्क्यायो र धम्क्याएर चाहिँ मत लिने कोसिस गर्यो भनेर यहाँ प्रतिपक्षी दलको नेताले बडो चाहिँ व्याख्यासहित भन्नुभयो। म अरू कुरा त भन्न चाहन्न, मैले खालि के चाहिँ भनेको र म दोहोऱ्याएर भन्न चाहन्छु भने हामी नेकपामै थियौँ, हामी नेकपाको नेतृत्वमा नै देश समृद्धिको यात्रामा अगाडि बढोस् भन्ने चाहन्थ्यौँ हामी, र नेकपा अत्यधिक राम्रो बहुमतमा पनि थियो। त्यसको रक्षाको निम्ति आफ्नो भागको त्याग हामीले गरेका पनि थियौँ। तर पार्टीभित्र र सरकारको तर्फबाट गरिएका जनविरोधी कामहरूको आलोचना जब पार्टीभित्र हुन थाल्यो, अहिले त यो नीति कार्यक्रम गठबन्धन सरकारको नीति कार्यक्रमको रूपमा यहाँ प्रस्तुत छ। त्यति बेला नेकपाको एक्लै पार्टीको नीति कार्यक्रम र बजेट प्रस्तुत हुँदा त्यो बजेट हामीले निर्वाचनको बेलामा घोषणापत्रमा जे कुरा भनेको त्यसको ठिक उल्टो आयो भनेर नेकपाकै सांसदले बोल्नुपर्ने स्थिति हिजो बनेको होइन। कसको कारणले त्यस्तो भयो? हामीले जनताको अगाडि घोषणापत्रमा जे भन्यौँ, नीति कार्यक्रम ल्याउँदा सरकारको तर्फबाट न कहीँ छलफल न कहीँ बहसको परिस्थितिबाट हामी गुज्रेको होइन। जब त्यसबारे पार्टीभित्र बहस भयो, विवाद भयो र पार्टीभित्र अत्यधिक बहुमत सदस्यद्वारा त्यसको आलोचना हुन थाल्यो, विरोध हुन थाल्यो, अनि सदन विघटन गरिएको होइन। के त्यसरी सदन विघटन गर्ने अधिकार संविधानले दिएको छ? कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने, अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। यो गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने खतरा अहिले पनि छ। किनभने यो संविधान विरोधीसँग हाम्रो अहिले प्रतिपक्षी दलको नेताले एमाले भन्ने गर्नुहुन्छ। म चाहिँ के भन्छु भने यहाँ दुईटा गठबन्धन छन्, दुईटा विचार छन्, दुईटा प्रवृत्ति छन्। उहाँ पनि गठबन्धनमै हुनुहुन्छ। उहाँले दुईटै राप्रपासँग गठबन्धन गर्नुभएकै छ, उहाँले अर्को चाहिँसँग पनि गठबन्धन गर्नुभएकै छ। कहिलेकाहीँ त हामी 5 दलीय गठबन्धन, उहाँ चाहिँ 9 दलीय गठबन्धन भनेर पनि आउने गरेकै हो। गठबन्धन त गठबन्धनै छन्। तर कुन गठबन्धन अगाडि जाने उद्देश्यका साथ छ? संविधान, लोकतन्त्र, गणतन्त्र, संहिताको रक्षाको निम्ति छ। कसले त्यसलाई कमजोर पार्ने उद्देश्यद्वारा प्रेरित छ? सवाल त्यहाँनिर हो। यी दुईटा गठबन्धन त बने। मैले भने यो गठबन्धन कमजोर भयो भने फेरि पनि अहिले त यो राम्रो कुरा भयो, सदन अवरोध हट्यो, हामीले मजाले छलफल गर्न पायौँ नीति कार्यक्रममाथि, बजेटमाथि। यसको लागि त म प्रतिपक्षलाई धन्यवाद नै भन्न चाहन्छु। तर
अस्तिसम्म यो सदनलाई अवरोध गरिरहेको परिस्थितिमा र गठबन्धनको जस्तो ढाँचा काँचा तपाईँहरूले बनाउनु भयो प्रतिपक्षको तर्फबाट, त्यो ढाँचा काँचा हेर्दा हामीले यो भन्नै पर्थ्यो जनतालाई, यदि यो हाम्रो गठबन्धन कमजोर भयो भने देश फेरि पनि दुर्घटनामा जान सक्छ। त्यही गठबन्धनलाई बलियो बनाउन अपिल गर्ने कुरा र जनतालाई त्यसको निम्ति सावधानी गराउने कुरा कहीँ धम्की हुन्छ र? मैले त सोचेको थिएँ यतिका धेरै भइसक्यो, हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो, दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनु होला। प्रचण्डले नीति तथा कार्यक्रममा अपुग भएका विषयलाई प्रधानमन्त्रीले सम्बोधनका क्रममा समेट्नु हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले पेट्रोलियम पदार्थमा लगाइएको कर हटाएर भए पनि जनतालाई राहत दिन आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरिसकेको सदनलाई जानकारी दिनुभयो। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले स्थानीय तहलाई प्रभावकारी बनाउनका लागि केही कानूनमा सुधार गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै थापाले नीति तथा कार्यक्रममा उल्लेख भए जस्तै स्थानीय तहलाई प्रभावकारी बनाउन तत्काल कानूनको सुधार गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले अर्थतन्त्र समस्यामा पर्न थालेको उल्लेख गर्दै व्यापार घाटा लगायतका विषय पनि सरकारले आवश्यक कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले अर्थतन्त्र समस्यामा पर्न थालेको उल्लेख गर्दै व्यापार घाटा लगायतका विषयमा पनि सरकारले आवश्यक कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले किसानले मल नपाउने समस्या अझै समाधान नभएकाले यसप्रति ध्यान दिन सुझाव समेत दिनुभएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा परेको चापलाई सम्बोधन गर्न सरकारले उपभोक्तालाई पनि राहत दिनेतर्फ लाग्नुपर्ने थापाको भनाइ छ। त्यस्तै उहाँले सरकारको नीति तथा कार्यक्रममाथि केपी शर्मा ओलीको भनाइ कुण्ठा मात्रै भएको बताउनुभयो। सरकारले आफ्नो नीतिमा भनेको छ यो पटक आएको स्थानीय सरकारलाई हामी सहयोग गर्छौँ। स्थानीय सरकारलाई खास गरिकन यो विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्छौँ, राजस्व परिचालन गर्ने कुराको सन्दर्भमा सहयोग गर्छौँ र संविधानको अनुसूचीमा जुन अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्ने लेखिएको छ त्यसका निम्ति कानुनहरू जुन नबनाइयो, विगतमा मापदण्ड बनाइएन, जसले गर्दा स्थानीय सरकारले काम गर्ने अधिकार हुँदाहुँदै पनि काम गर्न सकेनन्, हामी त्यसमा सहयोग गर्छौँ भनेर भनेको छ। निर्वाचन गराउने सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरा यो म आग्रह गर्न चाहन्छु, तत्कालै यही सदन चलिरहेको बेलामा के कानुनहरू सदनमा ल्याउनु पर्नेछ, के कानुनहरू परिमार्जन गर्नुपर्नेछ। स्थानीय सरकार एक्लैले मात्र काम गर्न सक्दैन। उदाहरणको लागि काठमाडौँको फोहोर स्थानीय सरकारले गर्छु भन्दा भन्दै पनि सङ्घको सरकारले यसमा मद्दत नगर्दै गर्दा यो काम गर्न सकिन्न। त्यसैले यत्रो निर्वाचनपछि आएको स्थानीय सरकारलाई सहयोग गर्ने कुराको सन्दर्भ इच्छा शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्नेछ, कानुन संशोधन गर्नुपर्नेछ, कानुन बनाइदिनुपर्नेछ। सरकारले आफ्नो नीतिमा यसलाई प्रस्तुत गरेको छ, यसलाई तत्काल कानुनमा लिएर जाओस्, मेरो आग्रह छ। मङ्सिरमा हामी निर्वाचन गराउँछौँ। यो मङ्सिरसम्मको अवधिमा सन्तुलित परराष्ट्र नीतिका आधारमा आफ्नो अन्तर्राष्ट्रिय व्यवहार सरकारले गर्छ भन्ने विश्वास व्यक्त गर्छु। मुख्य कुरा भनेको यो हाम्रो अर्थतन्त्रको जुन अवस्था छ यो समस्याग्रस्त मात्र होइन, एक प्रकारले सङ्कटमा फस्न थालिसकेको छ। आन्तरिक र बाह्य कारणको कारणले गर्दा जोखिम बढ्यो भने त्यो जोखिमलाई वहन गर्न सक्ने भनेको छ, बढ्यो भने होइन। सामान्य सभाको मध्य जोखिम आइसक्यो। यो जोखिमलाई सम्बोधन गर्ने कुरामा सबैभन्दा बढी सरकारको ध्यान यसमा जानुपर्ने छ। देशको हामीले घाटा नाफाको कुरा गरेको जस्तै परिवारको पनि छ। प्रत्येक परिवार आजको दिनमा सिङ्गो देशको आम्दानी कति छ खर्च भनेको जस्तै परिवारको पनि आम्दानी बढेको छैन, खर्च बढेको बढी छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रो आफ्नो नियन्त्रण मात्र छैन। प्रति ब्यारल करिब चाहिँ $70 भएको ठाउँमा अहिले $117 पुगेको छ। तर यो भनिरहँदै गर्दा जसरी हामीले भारत सरकारले गरेको हेऱ्यौँ, यो बेलामा यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको चाप जुन आम नागरिकलाई परेको छ यसमा हामीले कहीँ न कहीँ छुट दिएर, त्यो छुट आयल निगमले पाउने छुट आफ्नो ठाउँमा छ, त्यो आफै घाटामा छ, तर नागरिकले पनि पाउने गरिकन गरेनौँ भने यसले आकाशीय जुन मूल्य वृद्धि छ त्यो परिवारले थ्याक्न सक्दैन। त्यहाँ राहत उसले प्राप्त गर्ने अवस्था हुनुपर्छ।
हामी यत्रो धेरै किसानहरूको देश छ। म सम्माननीय सभाको महोदय मार्फत अहिले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मलको अवस्था नाजुक छ। हामीले मागमै सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर ध्यान आकर्षण गराएको, सम्बन्धित मन्त्रालयलाई पनि भनेको, यो मलको कुरा तलमाथि हुन साथै यसले जुन खालको हाम्रो उत्पादकतामा असर गर्छ त्यसले धेरै ठुलो परिवारलाई फेरि अहिले भने जस्तै फेरि त्यसले महँगी बढाउने हो। करिब घन्टौँको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। छलफलमा भाग लिँदै एमालेका सांसद विष्णु प्रसाद पौडेलले सरकारको नीति तथा कार्यक्रम दिशाहीन र उद्देश्यहीन रहेको टिप्पणी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रम आर्थिक सङ्कटलाई समाधान गर्न कुनै मार्ग प्रशस्त गर्नेतर्फ केन्द्रित नभएको आरोप लगाउनुभयो। सरकारले अर्थतन्त्रमा ध्यान दिएको छैन भनेर भ्रम छरेको उहाँको भनाइ छ। यस सम्मानित सदनमा सरकारद्वारा प्रस्तुत, सम्माननीय राष्ट्रपतिज्यू मार्फत सरकारद्वारा प्रस्तुत आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको नीति तथा कार्यक्रमका सम्बन्धमा म आफ्नो धारणा राख्नका निम्ति उपस्थित भएको छु। सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रमका सम्बन्धमा नेकपा एमालेका संसदीय दलका नेता माननीय केपी शर्मा ओलीज्यूले व्यक्त गर्नुभएका विचारहरूलाई दृढतापूर्वक समर्थन गर्दै आफ्नो विचार अघि प्रस्तुत गर्ने अनुमति चाहन्छु। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार तुल्याउन राष्ट्रिय एकता, तीव्र गतिको विकास तथा नेपाल नेपालीको हित र कल्याणका लागि सम्पूर्ण सामर्थ्यका साथ क्रियाशील नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई अनेक षड्यन्त्रद्वारा अपदस्थ गरेर यो गठबन्धन सरकार बनेको हो। यस गठबन्धनले राष्ट्रिय जीवनका समग्र पक्षमा युगान्तकारी परिवर्तन गर्नका लागि प्रारम्भ गरिएका विकास प्रयासहरू र नेपालले आर्जन गरेको अन्तर्राष्ट्रिय सम्मानमा भयानक क्षति पुर्याएको छ। गठबन्धनको षड्यन्त्रले गर्दा फेरि एकपटक मुलुक र जनतामाथि गम्भीर धोका भएको छ। सम्मानित सदन समक्ष प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा पनि धोका र षड्यन्त्रका प्रतिबिम्बहरू देखिन्छन्। यो नीति तथा कार्यक्रम गठबन्धन सरकार जस्तै दिशाहीन, उद्देश्यहीन, गन्तव्यहीन छ। इतिहासकै सबभन्दा कमजोर, मुलुकको समस्या नचिनेको, समाधान दिन नसक्ने, खोक्रो र सारहीन छ। यसबाट सम्मानित सदनको समय बर्बाद गर्ने बाहेक अन्य कुनै उपलब्धि हुन सक्दैन। सभामुख महोदय, सङ्कटोन्मुख अर्थतन्त्र मुलुकको यति बेलाको सबैभन्दा ठुलो समस्या हो, चुनौती हो। तर यो नीति तथा कार्यक्रम मुलुकको आर्थिक सङ्कटका प्रति बेखबर छ। मुलुकमा विद्यमान आर्थिक सङ्कट समाधान गर्ने तत्परता र इच्छा शक्तिका साथ नीति तथा कार्यक्रम प्रस्तुत हुनुपर्ने थियो। तर सरकार सङ्कटोन्मुख अर्थतन्त्रका बारेमा चालै नपाएको जस्तो गरेर अर्थतन्त्र सामान्य अवस्थामा रहेको जस्तो गरेर प्रस्तुत भएको छ। यो सरकारसँग मुलुकको अर्थतन्त्रलाई कुशलतापूर्वक नेतृत्व गर्ने र सफलतापूर्वक सञ्चालन गर्ने अपेक्षा गर्न सकिँदैन थियो भन्ने कुरा सरकारको गैर जिम्मेवार प्रस्तुति र अर्थतन्त्रमाथिको खेलवाडबाट पुष्टि हुन्छ। छिमेकी र अन्य मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय समुदायसँग नेपालको हित अनुकूल आर्थिक सम्बन्ध विस्तार गर्न सरकारसँग कुनै नीति तथा कार्यक्रम छैन। अर्थतन्त्रलाई आत्मनिर्भर र प्रतिस्पर्धी कसरी बनाउने, आर्थिक वृद्धि दर कसरी उच्च बनाउने कुनै योजना छैन। यसले आर्थिक वृद्धिका स्रोतहरू र मुख्य क्षेत्रहरूलाई पहिचान गर्न सकेको छैन। रियल सेक्टरमा उत्पादन र उत्पादकत्व कसरी बढाउने, प्रतिस्पर्धी कसरी बनाउने, दिगो कसरी बनाउने नीति तथा कार्यक्रमले प्रस्ताव गर्न सकेको छैन। औद्योगिक क्षेत्रका समस्या, अवसर र कार्यान्वयनका रणनीतिहरू पहिचान नै गर्न सकेको छैन भने समाधानका कार्ययोजना ल्याउन सक्ने कुरै भएन। मेक इन नेपाल र मेड इन नेपाललाई गोलमटोल गरेर प्रस्तुत गरिएको छ। सरकारले यी अवधारणाहरू बुझ्नै सकेको छैन। इनपुट स्वदेशमै हुनुपर्ने, इनपुट आयात गर्नुपर्ने, स्वदेशी उत्पादन आन्तरिक उपभोगका लागि वा निर्यात प्रयोजनका लागि केमा कति भ्यालु एड गरेर गर्ने, हाम्रो प्राथमिकता के हो? यसमा सरकार अल्मलिएको छ। सरकारले निजी क्षेत्रलाई हतोत्साहित बनाएको छ, त्रासमा राखेको छ,
लगानी निरुत्साहित भएको छ। निजी क्षेत्रलाई आर्थिक वृद्धि र विकासका लागि उत्साहित बनाउने कुनै कार्यक्रम प्रस्ताव गर्न सकेको छैन। सभामुख महोदय, सरकारसँग डेभलपमेन्ट डेलिभरी विकास व्यवस्थापनको कुनै कार्यक्रम नै छैन। कुन विकास आयोजनालाई प्राथमिकता दिने, कसरी सम्पन्न गर्ने, सरकार कार्ययोजना विहीन छ। आश्चर्यको विषय त के छ भने विकासका लागि फिस्कल पोलिसी र मोनिटरी पोलिसी एक अर्काका सहयोगीका रूपमा अगाडि बढाउनु पर्ने, एक अर्कालाई सफल बनाउन सहयोगी हुनुपर्नेमा यी दुई नीतिका बीचमा कुनै तालमेल छैन। बरु उल्टी पारस्परिक द्वन्द्व सृजना गरिएको छ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय योजना आयोगका बीचमा कुनै समन्वय र समझदारी देखिँदैन। यिनीहरू बीचको आपसी द्वन्द्व सार्वजनिक भइरहेको छ। सरकार नियामक निकायहरूको स्वायत्ततामाथि धावा बोल्दै आएको छ। सङ्कटोन्मुख अर्थतन्त्रलाई लयमा फर्काउन केन्द्रित हुनुको साटो गभर्नर फेर्ने जस्तो पूर्वाग्रही धन्दामा फँसेको छ। आग्रहवश अनुभवहीन व्यक्तिहरू जिम्मेवार निकायमा नियुक्ति भएका छन्। यस्तो पजनी इतिहासमा कहिले भएका छन्। अर्थ मन्त्रालय अनुभवी र विज्ञ कर्मचारीहरूलाई पूर्वाग्रहपूर्वक खेदिरहेको छ। यस्तो पजनी इतिहासमा कहिल्यै भएको थिएन। अर्थ मन्त्रालय लगायत अर्थतन्त्रका नियामक निकायहरूको संस्थागत क्षमता कमजोर तुल्याएर सरकार आफैले सङ्कट निम्त्याइरहेको छ। ब्यालेन्स अफ पेमेन्ट डरलाग्दो रूपमा नेगेटिभ भएको छ, तर सरकारसँग बाह्य क्षेत्रलाई अनुकूल बनाउने कुनै कार्यक्रम छैन। एफडिआई प्रत्यक्ष आकर्षित गर्ने र बाह्य स्रोतको परिचालन बढाउने कुनै तत्परता र कसरत छैन। मौद्रिक तरलताको समस्याले लगानी क्षेत्र आक्रान्त छ। बैंक तथा वित्तीय संस्थाहरू निरङ्कुश तरिकाले नियन्त्रण गरिएको छ। सरकार अर्थतन्त्रमा कुनै समस्या छैन भनेर भ्रमपूर्ण कुरा गर्नमा तल्लिन्छ। हाम्रो अर्थतन्त्र कति सङ्कटापन्न अवस्थामा छ भन्ने कुरा आम नेपालीलाई सोद्धा थाहा हुन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण लिएबाट पनि हाम्रो ब्यालेन्स अफ पेमेन्टको स्थिति के छ भन्ने कुरा बुझ्न सकिन्छ। उहाँले मौद्रिक र वित्तीय नीतिबीच तालमेल नभएको, नियामक निकायमाथि हस्तक्षेप गरिएको आरोप समेत लगाउनुभयो। बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने विषयलाई हावादारी भएको उहाँले टिप्पणी समेत गर्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राज्यको कमजोरीका कारण लाखौं नेपाली नागरिकहरू नागरिकता विहीन बस्नु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै यादवले राज्यले नागरिकता नदिएर गरेको गल्तीको सजाय जनताले भोग्नु परेको बताउनु भएको हो। उनीहरूलाई तत्काल नागरिकता दिने दायित्व राज्यको भएको भन्दै यस सम्बन्धी कानून पारित गर्नुपर्ने उहाँको तर्क छ। त्यस्तै कानून र अधिकारका साथै प्रहरी प्रशासनको अभावमा प्रदेशले राम्रोसँग काम गर्न नसकेको उहाँले बताउनुभयो। कानुनको अभावमा, अधिकारको अभावमा, प्रहरी प्रशासन र कर्मचारीको अभावमा कार्यमा जुन क्षमता देखाउनु पर्ने थियो त्यो देखाउन सकिरहेको छैन र उल्टै दोष लगाइन्छ प्रदेश त संहिता कामै लाग्दैन भनेर। यो दोहोरो चरित्रको अन्त्य हुन जरुरी छ। संविधानको धारा 56(5) मा विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्ने र संघीय कानुन बमोजिम हुनेछ भनेछ। अब त्यो संघीय कानुन संघीय सरकारले नबनाउँदा त्यो संविधानमा लेखेको शब्द बाहेक त्यसको कुनै अर्थ रहन गएको छैन। यस्ता कानुनहरू तुरन्त बनाएर कार्यान्वयन गर्नुपर्दछ। अझै पनि लाखौं नेपाली नागरिकहरू जसको आमा बुवा दुवै नागरिक छन्, दुवैले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्, तिनका सन्तान अझै पनि कसरी गैर नागरिक भएर बसेको छ, कसरी गैर नागरिक बनाइएको छ, तिनलाई नागरिकता दिने दायित्व राज्यको हो। राज्यले आफ्नो दायित्व पूरा नगर्दा ती नेपाली नागरिकहरू, जो नागरिकका सन्तानहरू राष्ट्रियता विहीनको अवस्थामा, अधिकारबाट वञ्चित भएको अवस्थामा बाँच्न विवश भएका छन्। गल्ती राज्यले गर्ने, दिन राज्यले नदिने, तर त्यसको सजाय नागरिकले भोग्नु पर्ने। यसलाई अन्त्य गर्न तत्कालै नागरिकता ऐन जुन
झन्डै 3-4 वर्षदेखि यताउता अलमलमा परिरहेको छ। यसलाई पारित गरेर नागरिकता यथाशीघ्र प्रदान गर्ने व्यवस्था गर्नुपर्दछ। त्यसै गरी सङ्घीय निजामती ऐन अत्यन्त महत्त्वपूर्ण ऐन, जसले सङ्घीयतालाई कार्यान्वयन गर्दछ। त्यसलाई पहिला संसदमा दर्ता पनि भइसकेको हो, समितिहरूमा छलफल पनि भइसकेको हो। अहिले कता अलपत्र परेको छ, तिनलाई पारित गरेर सङ्घीयतालाई कार्यान्वयनको तर्फ अगाडि बढाउनु पर्दछ। त्यस्तै उहाँले सङ्घीय निजामती ऐन जारी गर्ने विषयलाई पनि सरकारले प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1119 पीसीआर परीक्षणका क्रममा 5 जना र 850 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 15 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,052 जना निको भएका छन्। हाल नेपालमा 114 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। टाँगिया सेवा समाज काठमाडौँ सम्पर्क मञ्चले सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन दिएको आदेशको स्वागत गर्दै दीप प्रज्वलन गरेको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै समाजले अदालतको पछिल्लो फैसला स्वागत योग्य रहेको भन्दै दीप प्रज्वलन गरेको हो। कार्यक्रममा बोल्दै नेपाल पर्यावरण संरक्षण तथा सम्वर्धन संघका अध्यक्ष सुदर्शन प्रधानले निजगढमा विमानस्थल बनाउन नहुने भनेर आफूहरूले अघि सारेको माग र आवाज आज आएर पूरा भएको बताउनुभयो। उहाँले अदालतको पछिल्लो फैसलाले वातावरणको संरक्षण भएको समेत टिप्पणी गर्नुभयो। विकल्प हुँदाहुँदै पनि निजगढमा नै अन्तर्राष्ट्रिय विमानस्थल बनाउन खोजिएकोमा आफूहरूले धेरै पहिलेदेखि नै विरोध जनाएको उहाँले स्मरण गराउनुभयो। प्रधानले तत्काल सामुदायिक वन समिति खोलेर टाँगियावासीलाई वनको उपभोग गर्ने वातावरण पनि राज्यले बनाउनु पर्नेमा जोड दिनुभयो। सर्वोच्च अदालतले परामर्श जारी गरेको छ र अब यहाँ म सुन्दैछु कि निजगढवासीले यसको विरुद्धमा जङ्गलै फाँडेर भए पनि एयरपोर्ट बनाउनुपर्छ भनेर उनीहरूले सङ्घर्ष गरेको कुरा आइराखेको छ। नारा जुलुस पनि गरिरहेको छ। अहिले पनि यहाँ मण्डलामा पनि उनीहरूको त्यहाँ सभा भइरहेको छ भनेर मैले सुनेको छु। मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो। वास्तवमा निजगढवासी का जनताको पनि त्यहाँ नजिकको जङ्गलको सुरक्षा गर्ने चासो राख्नुपर्छ। अवश्य नै त्यहाँ एयरपोर्ट बन्यो भने निजगढका जनताको जग्गाको मूल्य बढ्ला, उहाँहरूको व्यापार उद्योग बढ्ला। उहाँले अहिले मैले सुन्दैछु कि त्यहाँका धनीमानीहरूले त्यहाँ एयरपोर्ट बनेपछि जग्गा पुरा घडेरीमा बिक्री गर्न पाउँछ भनेर बिघा ब्याङ्कमा लोन लिएर बिघा जग्गा लिएछ भन्ने सुनिन्छ। वास्तवमा प्रकृति विनाश गरेर 2-4 जना मान्छेले पैसा कमाउनु त्यो कदापि राम्रो कुरा होइन र राज्यले त्यस्तो वातावरण बनाउनु हुँदैन। र हाम्रो भनाइ के छ भने निजगढवासीको पनि विकास हुनुपर्छ। ठिक छ, त्यहाँ राम्रो स्कुल, राम्रो कलेज, राम्रो अस्पताल, राम्रो उद्योगहरूदेखि लिएर त्यहाँ अरू थुप्रै उपायहरू हुन सक्छ। अर्ग्यानिक खाद्यान्नको उत्पादन गर्न सकिन्छ, निजगढलाई एउटा राम्रो केन्द्र बनाउन सकिन्छ। त्यहाँको जनताको विकासको लागि ती कुराहरू हुनुपर्छ। तर जङ्गल विनाश गरेर, प्रकृति विनाश गरेर उनीहरूले चाहिँ घर घडेरी भनेर जग्गा चाहिँ घडेरीको किट्टा बिक्री गरेर अरबपति बन्ने लक्ष्य लिनु, महत्त्वाकांक्षा लिनु त्यो राम्रो कुरा होइन। त्यसरी नै यहाँ केही राजनीतिक पार्टीका नेताहरू, अब म यहाँ नाम उल्लेख गर्न चाहन्न, केही राजनीतिक पार्टीका नेताहरूले पनि निजगढमा जङ्गल भित्र एयरपोर्ट नबन्ने फैसला भएपछि उनीहरूले पनि निकै दुखैसो पोखिराखेको छ र उहाँहरूले अनेकौँ हुँदा नहुँदा कुराहरू गरिराखेको छ। सम्माननीय सर्वोच्च अदालतका न्यायाधीशलाई हिलो छाप्ने काम पनि गरिराखेको छ। वास्तवमा त्यो राम्रो कुरा होइन, त्यो पटमूर्खता हो उहाँहरूको र हामी भन्न सक्छौँ राज्य सञ्चालन गर्ने उहाँहरूको अयोग्यता हो। अब अहिले एकजना मन्त्री हुनुहुन्छ, उहाँ मन्त्रीले पनि निजगढको हुने जङ्गल फाँडेर एयरपोर्ट बनाउन नपाएको झोकमा त्यो सर्वोच्च अदालतको विपक्षमा बोल्न नहुने शब्दहरू पनि बोल्नुभयो। वास्तवमा उहाँले पहिला मन्त्रीबाट राजीनामा दिनुपर्छ अनि मात्रै बोल्नुपर्छ।
मलाई एकैचोटि बोल्न पाउँछ? राज्यको पैसा खाने, तल भत्ता खाने, सहयोग गर्ने अनि राज्यको सर्वोच्च अदालतको फैसलाको खिलाफमा बोलिदिने। त्यस्तै वातावरण विज्ञ बाबुराम यादवले निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल खारेज नगरेर त्यसको विकल्प खोज्न भनेर अदालतले फैसला गरेको जिकिर गर्नुभयो। सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सम्बन्धी सरकारले गरेका सबै निर्णय बदर गरेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले शीर्ष नेतासहित विज्ञ तथा सरोकारवालाहरूसँग परामर्श थाल्नु भएको छ। शनिबार मन्त्रालयमा भएको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सरोकारवाला निकायका प्रमुख तथा विज्ञहरूको सहभागिता रहेको थियो। छलफलका क्रममा उनीहरूले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण रोक्ने फैसला अप्रत्याशित तथा अनौठो रहेको धारणा राखेका थिए भने विज्ञहरूले यस विषयमा आदेशको पूर्ण पाठ आएपछि मात्रै थप निचोडमा पुग्न सक्ने बताएका थिए। छलफलपछि पूर्व पर्यटन सचिव एवं विज्ञ वीरेन्द्र बहादुर देउजाले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने रोक्ने निर्णयमा छलफल भएको र सर्वोच्चको आदेशले विकास निर्माण रोकिने अवस्था आएको बताउनुभयो। सर्वोच्चको आदेशको पाठ आएपछि मात्रै यस विषयमा थप छलफल गर्न आवश्यक रहेको उहाँको भनाइ छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बारेमा चाहिँ नि कसरी अगाडि बढ्ने भन्ने कुरा भयो। सुप्रिम कोर्टको निर्णय अफिसियल निर्णयको पाठ आएको छैन कि त्यो नआइकन अब यो सोसियल मिडियामा भनेको अथवा हल्ला सुनेको हिसाब अहिलेसम्म चाहिँ नि हल्ला मात्रै हो। तै पनि अब यदि चाहिँ नि त्यो हल्ला साँचो हो भनेदेखि चाहिँ नि यो देश विकासको लागि चाहिँ नि अगाडि बढ्नु छ र पछाडि हट्ने चाहिँ नि अवस्था आउँछ कि तपाईँले यो प्रश्न चाहिँ नि वातावरण भनेर चाहिँ नबुझ्ने मान्छेले भन्ने कुरा हो। वातावरण पनि र विकास पनि दुवै बुझ्नु पर्यो। एक अर्कालाई चाहिँ छुट्टै उ गर्नु मिल्दैन नि। तपाईँले चाहिँ नि आँखा चाहिँ नि बन्द गरिदिएर अब ऊ कुनै ठाउँमा जाऊ भने कसरी जानुहुन्छ? आँखा पनि त चाहियो नि, खुट्टा पनि चाहियो होइन। वातावरण र विकास भने त्यही हो। तपाईँ बोल्नलाई मुख चाहियो। विकास गर्ने अगाडि दिने बाटो ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट गर्नुपर्छ छिटो, नत्र भने सबै पछि जति गरिब हुँदै गयो उति सबले हेप्दै जान्छ, संसारमा कामै नलाग्ने देश भएर जान्छ अनि हाम्रो जनताहरू सब भागाभाग गरेर विदेशतिर कुद्न पर्ने हिँड्न पर्ने हुन्छ। अब आफ्नो खुट्टामा उभिनु पर्यो। आफ्नो खुट्टामा उभिनुलाई देशभित्रै उत्पादन हुने, देशभित्रै चाहिँ नि विकास खर्चहरू विकासबाट उत्पादन गर्ने। अब तपाईँ निजगढ इन्टरनेसनल एयरपोर्ट जस्तो बन्ने, नेपालमा टुरिज्म रेभिन्यू बेपत्ता बढ्छ, टुरिज्मले जनताको विकासको लागि त्यो पैसा जान्छ। यहाँबाट कार्गो एक्सपोर्ट इम्पोर्ट हाम्रो लागि चाहिँ एभिएसन बेस्ड एक्सपोर्ट इम्पोर्ट चल्छ। त्यसबाट अहिले चाहिँ नि हाम्रो यो कार्गो चाहिँ नि कम्पिटिटिभ छैन क्या हाम्रो, किनभने यस्तै ठुलो एयरपोर्ट नभएर। त्यो कति छ अब फास्ट ट्र्याक बन्यो भने त्यहाँबाट तपाईँले भनिहाल्ने कि निजगढ एक्सप्रेसवेले चाहिँ नि 150 किलोमिटर दूरी घटाउँछ। तपाईँ विचार गर्नुहोस्, लाटो मान्छेले पनि बुझ्ने कुरो, यहाँबाट तराई जाँदाखेरि 150 किलोमिटर घट्दाखेरि कति बचत भयो तपाईँको हिसाब गर्नुहोस् त। फेरि पैसा मात्रै होइन, फेरि टाइम समय चाहिँ नि मुख्य कुरा हो। समयको धेरै फेरि हेर्नुहोस्, विकासमा पछाडि परिरहेको देशहरूले यस्तो ठुलो विकासको पूर्वाधार काम गरेपछि चाहिँ नि एउटा ठुलो फ्लड गेट खोले जस्तो हुन्छ, बुझ्नु होइन। अनि विकास त्यसपछि कति तपाईँले नसोचेको हिसाबले विकास आफै अगाडि बढ्छ। केही त गरिदिनु पऱ्यो नि, ढोका त खोलिदिनु पऱ्यो विकासको। ठुल्ठुलो योजना पूर्वाधार नबनाइकन संसारमा कुनै पनि देश विकास भएको छैन। अब भिखै मागेर मात्रै बस्ने हो भनेदेखि अब यही कुरो। अब आर्थिक वर्ष 2071-72बाट सुरु गरिएको यो आयोजनामा सरकारले करिब 1.5 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। यसअघि माओवादी अध्यक्ष प्रचण्डले सदनमा निजगढ विमानस्थल निर्माण रोक्ने फैसलाको पुनरावलोकन गर्नुपर्ने धारणा राख्नु भएको थियो भने समाजवादीका अध्यक्ष नेपालले सर्वोच्चको आदेश गलत भएको बताउनु भएको थियो।